नमस्कार ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ दर्शक वृन्द ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जन सरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शक वृन्दे काठमाडौँ देशकै राजधानी भएका कारणले पनि दिनहुँ प्रदर्शन र आन्दोलनका घटना हुनु सामान्य जस्तै थियो तर शुक्रबार भएको आन्दोलनले भने केही फरक र निकै दुःखद घटना निम्तियो रोजगार अनुमति प्रणाली इपिएस आवेदन फारम भर्न नपाएको भन्दै परीक्षार्थीले प्रदर्शन गरेका कारण ललितपुरको बालकुमारी क्षेत्र तनावपूर्ण बन्यो यस क्षेत्रमा केही दिन अघिदेखि इपिएस परीक्षार्थीले प्रदर्शन गर्दै आएका र शुक्रबार पनि झण्डै दुई हजारको संख्यामा रहेका विद्यार्थीहरूले प्रदर्शन गरे प्रदर्शन त्यति सामान्य थिएन प्रदर्शनले निकै उग्र रूप लिन पुग्यो प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी समेत गरे यातायात मन्त्री प्रकाश ज्वालाको बा दुई छ पाँच आठ छ एक नम्बरको गाडीमा इपिएसका विद्यार्थीले आगजनी गरे मन्त्रीको गाडीमा आग्जाने गरेको जोकमा प्रहरीले गोली चलाउँदा दुईजना युवाले मृत्युवरण गर्नु पर्यो आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा छौँ। दर्शक वृन्द कोरिया जानका लागि रोजगार अनुमति प्रणाली ईपीएस परीक्षा दिन नपाएपछि युवाहरूले ललितपुरको बालकुमारीमा गरेको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर दैलेख घर भई भक्तपुर बस्दै आएका तेइस वर्षीय सुजन राउत र डोटी स्थायी घर भएर अछाम घर भएका वीरेन्द्र शाहको ज्यान गयो प्रहरीको गोली लागेर गम्भीर घाइते सुजनको उपचारका क्रममा किष्ट अस्पतालमा मृत्यु भएको हो किष्ट अस्पताल स्रोतका अनुसार राउतको अस्पताल ल्याउँदा नै मृत्यु भइसकेको थियो झडपमा घाइते भएर पाटन अस्पतालमा उपचाररत वीरेन्द्र शाहको पनि मृत्यु भयो देशमा बेरोजगारीको पीडा सहन नसकेर दैलेखका तेइस वर्ष सुजन राउतले कोरिया गएर रा, आफ्नो अनि घर परिवारको सपना पूरा गर्ने सपना बोकेका थिए गत वर्ष मात्रै बाबुको ब्रेन ट्युमरका कारण मृत्यु भएपछि सुजनमाथि घर चलाउने दायित्व थपिएको थियो दैलेख महाबु गाउँपालिका छ रानीबनका स्थानीय भक्तबहादुर राउत र नन्दकुमारी कटवाल राउतका जेठा छोरा सुजन दुई महिनादेखि काठमाडौँ बसेर इपिएस परीक्षाको तयारी गरिरहेका थिए सुजनले तीन वर्ष ओभरचियर पढेर नेपालमा रोजगारीका लागि धेरै प्रयास गरे तर काम नपाएपछि सुजन रोजगारीका लागि कोरिया जाने तयारीमा थिए भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै काठमाडौँमा आन्दोलन चल्यो सोही क्रममा शुक्रबार उनी काठमाडौँको बालकुमारीमा भएको आन्दोलनमा सहभागी भए गाउँबाट ऋण काटेर काठमाडौँ आएका उनको सपना विधवा आमालाई खुसी बनाउनु थियो साना भाइ बहिनीलाई पढाउनु थियो तर उनी कोरिया जान पाएका थिएनन् एक वर्ष भइसक्दा पनि भाषा परीक्षामा सहभागी हुन पाएका थिएनन् शुक्रबारको प्रदर्शनका क्रममा उनीमाथि प्रहरीको लाठी बज्रियो अब आमा र भाइ बहिनीलाई खुसी दिने उनको सपना पनि अधुरै रह्यो सुजनको कोरिया जाने सपना काठमाडौँमै अस्तायो दर्शक वृद्ध बालकुमारीमा आन्दोलनकारी र प्रहरीबीच भएको मुठ भिडले हिंसात्मक रूप लिदा दुई युवाले ज्यान गुमाउनु पर्यो कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएको आक्रोशमा आन्दोलित युवाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढेको गाडी जलाएर थप हिंसात्मक आन्दोलन गरेपछि प्रहरीले बल प्रयोग गर्दै गोली चलाएको थियो उक्त बालकुमारी घटनाबारे अध्ययन गर्न गृह मन्त्रालयले तीन सदस्यीय छानबिन समिति बनाएको छ कोरियाका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएको आक्रोशमा बालकुमारीमा भएको आन्दोलन हिंसात्मक बन्दा शुक्रबार दुईजना युवाले अनाहकमा ज्यान गुमाएका छन् ज्यान गुमाउनेमा तेइस वर्षीय डोटीका वीरेन्द्र शाह र दैलेखका सुजन राउत रहेका छन् यो घटनाको यति बेला चौतर्फी निन्दा भइरहेको छ यता सरकारले नै बालकुमारी घटनालाई गम्भीर रूपमा लिएको दावी गरेको छ घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले नेपाल प्रहरीका प्रहरी, प्रहरी नायब महानिरीक्षक डिआइजी लालमणि आचार्यको नेतृत्वमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक एसपी वासु सिग्देल सदस्य रहने गरी तीन सदस्यीय छानबिन समिति नै बनाएको छ यो समितिलाई सात दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ

त्यही भेटबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पाटीकारले जान लाग्दा आन्दोलनरत विद्यार्थीहरूले उनको गाडीमा आगजनी गरेर हिंसा भड्काउने काम गरेका थिए प्रदर्शनकारी युवाहरूले मन्त्री ज्वाला चढ्ने बादुई छ अन्ठाउन्न एकसट्ठी नम्बरको गाडी जलाएसँगै आन्दोलन हिंसामा परिणत भएको थियो कतिपयले मन्त्री ज्वालाका कारण घटना हिंसामा परिणत भएको आलोचना गरेका छन् मन्त्री ज्वालाले भने घटनामा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन् गाडी चाहिँ आफ्नो बाटोमा चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा घेरामा पर्यो आगजनी गरियो यो चाहिँ हुन नहुने कुरा हो होइन अब अरू घटनाका सन्दर्भमा धेरै जानकारी पनि छैन हाम्रो मन्त्रालयको व्यक्तिगत रूपमा मेरो यो घटनामा कुनै सरोकार सम्बन्ध केही पनि छैन होइन त्यो त पूर्ण रूपमा झुट किनकि अब पिएसओले त्यहाँ चाहिँ गोली चलाउने त के पिएसओले कसैसँग केही कुराकानी पनि गरेका छैन कुनै त्यसमा चाहिँ सरोकार पनि राखेका छैन यस्तै बालकुमारी घटनाबारे विभिन्न राजनैतिक दलले समेत निन्दा गरेका छन् सामान्य घटनालाई प्रहरीले बल प्रयोग गरी गोली चलाएको भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले सत्यत्य छानबिनको माग गरेका छन् सामान्य आन्दोलनमा मान्छे मारिएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै एमालेको भातृ संगठन युवा संघले विरोध प्रदर्शन गरेको छ चौतर्फेरोपमा घटनाको आलोचना भइरहँदा सरकारी छानबिन समितिले कस्ता तथ्य औल्याउला अब चासो छानबिन समितितर्फ सोझिएको छ ग्लोबल टेलिभिजन एसटीका लागि विनोद भण्डारी काठमाडौँ दर्शक वृन्द गृह मन्त्रालयले दुईजना युवाको मृत्यु हुने गरी भएको बालकुमारी घटना र त्यहाँ भएको प्रदर्शन लगायतका विषयमा छानबिन गर्न प्रहरी नायब महानिरीक्षक डिआइजीपी लालमणि आचार्यको नेतृत्वमा तीन सदस्यीय छानबिन समिति गठन गरेको छ सात दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको समितिमा ललितपुरका स्वाहीक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार र रा राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक एसपी बासु सिङदेल सदस्य रहेका छन् शुक्रबार बिहान कोरियारी भाषा परीक्षामा सहभागी नगराएको भन्दै इपिएस कार्यालय अगाडि प्रदर्शन भएको थियो प्रदर्शनका क्रममा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत प्रदर्शनकारीले जलाएका थिए पानी जहाज बनाउने कम्पनीका लागि परीक्षा फर्म भरेका युवाहरूले अन्य क्षेत्रका लागि परीक्षा दिन नमिल्ने एपिएस कार्यालयले जनाएको थियो पानी जहाज सम्बन्धी कम्पनीमा परीक्षा दिएका तर अनुत्तीर्णले फर्म भर्न नपाउने निर्णय विरुद्ध युवाहरू अदालत गएका थिए उत्पादनमूलक तथा कृषि क्षेत्रमा हुने परीक्षा पनि उनीहरूलाई सहभागी गराउन अदालतले आदेश दिएको थियो इपिएस कार्यालयले अदालतमा रिट दायर गर्नेलाई मात्रै आवेदन दिन आह्वान गरेको थियो अरू विद्यार्थीले फर्म भर्न नपाउने स्थिति भएपछि विरोध प्रदर्शन भएको हो प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले सुरुमा अश्रु ग्यास हानेको थियो स्थिति साम्य हुने स्थिति नदेखिएको भन्दै प्रहरीले हवाई फायर गरेको थियो दर्शक वृन्द हौस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते